सेट भएको सम्बन्ध पर्दैन अब होइन उसलाई चाहिँ भने सम्झौला भयो बसन्त सोध सेट भएर जसम्मसम्म काला पनि त नाक वाता त निकै डल्ले हो के भयो त्यसमा चाहिँ छुट्टो हल्मा एनलो माथि छ के भयो त्यो निकाल्नु नि सर मिलाएकै थियो नाप फोर्ले दिजी अहिले त छुट्छ पछि सेट भए पनि छुट्यो फलाम जस्तै हुन्छ अहिले त छुट्छ मजाले तिमीहरू यसैले हातले पुछ्राएको छ यसमा पनि लागेको चाहिँ उसले बस्छ